सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निशुल्क उपचार गर्ने राहतका लागि एकद्वार प्रणाली तत्काल आवासको व्यवस्था गरिदिए। भूगोल अध्ययन गरी बस्ती बसाउने प्रयासमा प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, प्राविधिक पक्ष व्यवस्थापनमा तीव्रता दिइने। नेपाली कंग्रेसको महासमितिको बैठक मंगसिर 29 गतेबाट सुरु हुने, त्यसअघि भूकम्प पीड़ितको व्यवस्थापनमा व्यस्त रहने। कर्णालीमा भूकम्पको जोखिम कायमै, जाजरकोटमा 200 भन्दा धेरै पराकम्प, आइतबार फेरि 4 म्याग्निच्युडमाथिका 2 भूकम्पको धक्का महसुस। 2 दिनभित्र सबै भूकम्प पीड़ितले राहत पाउने, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई, राहत लगतै पुननिर्माणको काम सुरु गर्ने प्रतिबद्धता। भूकम्पमा ज्यान गुमाएका जाजरकोट नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहसहित पालिकाका 55 जनालाई श्रद्धाञ्जली अर्पण, उपमेयर सिंहको निधनबाट पालिकालाई ठूलो क्षति पुगेको अध्यक्ष बद्रीबहादुर पन्तको भनाई। विवादास्पद छविका मेडिकल व्यवसायी दुर्गा प्रसाद प्रहरी कार्यालयमा उपस्थित, नेताहरूको चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै प्रहरीद्वारा सोधपुछ। सिंहदरबार परिसरभित्र अनुमति बिना फोटो भिडियो खिच्न र टिकटक बनाउन निषेध, फोटो खिच्ने तथा टिकटक बनाउने बढेकोले सुरक्षा प्रोटोकल अनुसार बिना अनुमति त्यस्ता काम गर्न रोक। नेपाल दूरसञ्चार प्राधिकरणले सोमबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने, प्रणालीमा दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा बन्द गरिने। प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै महेन्द्रनगरमा प्रदर्शन, जोशीको रिहाईका लागि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र। साताको पहिलो दिन आइतबार सेयर बजार रतामे, 289 कम्पनीका 35,58,554 किता सेयर किनबेच हुँदा 97 करोड रुपियाँको कारोबार, नबिल बैङ्कको संस्थापक सेयर सबैभन्दा बढी किनबेच। त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिमा शिक्षा अध्यक्ष प्राध्यापक शिवलाल भूषाल नियुक्त, भूषाललाई बढीमा 3 महिनाका लागि नियुक्त गरेको जानकारी। लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 विरुद्ध विशेष अदालतमा मुद्दा दायर, विभिन्न कृषि समूह सहकारी संस्था मार्फत किसानलाई कृषि यन्त्र आपूर्ति गर्ने काममा भ्रष्टाचार गरेको आरोप। 30 करोडको लागतमा निर्माण गर्न लागेको बागलुङ बजारदेखि सिगाना हुँदै बरेङ शान्तिपुर जोड्ने सडकको काम 40% मात्र सम्पन्न, भुक्तानी नपाउँदा 6 महिनादेखि निर्माण कार्य ठप्प। विदेश पठाउन फर्जी कागजात बनाउने गिरोहको टोखा र स्वयम्भूको कारखानामा प्रहरीको छापा, नक्कली कागजात बनाउने काममा समग्र 9 पक्राउ। सिराहाको गोलबजार नगरपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक विद्यालयमै पासो लागेको अवस्थामा फेला, घटना शंकास्पद रहेको प्रहरीको भनाई। जन्मदिनको अवसरमै भारतीय ब्याटर विराट कोहलीद्वारा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पूर्व क्रिकेटर सचिन तेन्दुलकरको रेकर्ड बराबरी, 49 शतक बनाउँदै कोहली तेन्दुलकरसँगको रेकर्ड बराबर। तीव्र गतिका नेपाली बलर गुलशन झा आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट खेलाडी घोषित, ओपनर कुशल भुर्तेल भने उत्कृष्ट ब्याटर घोषित। जाजरकोट भूकम्पमा परेर घर भत्किएका अन्डर-19 टिमका युवा क्रिकेटर अनुज चनारालाई आर्थिक सहयोग गरिने, भूकम्प पीड़ितलाई क्यानको सहयोग रहेको र सबै खेलाडी मिलेर अनुजलाई पनि सहयोग गर्ने भनाए। अन्तर्राष्ट्रिय पौडी महासंघ वर्ल्ड एक्वेटिक्सका अध्यक्ष क्याप्टेन हुसेन अल मुस्लम मंगलबार नेपाल भ्रमणमा आउने, नेपालमा पौडी तथा एक्वेटिक्स खेलको विकासका बारेमा जानकारी लिने। युद्ध विराम अस्वीकार गरेपछि टर्कीले इजरायलबाट राजदूत फिर्ता बोलायो, टर्कीको निर्णयले इजरायलसँगको सम्बन्धमा थप तनाव ल्याउन सक्ने आंकलन। वायु प्रदूषणका कारण नयाँ दिल्लीमा दिल्लीको स्कूल बन्दको समय बढाइयो, महानगरको प्रदूषणको स्तरमा सुधारको कुनै संकेत नदेखेपछि थप 1 साताका लागि बन्द गर्ने निर्णय।